तीनजना मिलेर देश चलिरहेछ माफिया राज त्यहाँ मैले भन्न खोजेको तीन महिनादेखि रक्सी पार्टी चलिरहेको थियो सरकारको म पब्लिकल मनमा थियो जति भनौँ कि तीन महिना खाएन उही मान्छे किन सऊदी जान्छ उही दुबई जान्छ उही मान्छे किन दिल्ली जान्छ उही मान्छे किन हरेक मिटिङमा सँगैसँगै जानु पर्यो एउटा कुरा त्यहाँ त्यो छ दोस्रो कुरा के भने यसको डिल 21 मई 2022 भएको छ त मोबाइलमा अहिले पनि मेसेजमा सेभ गरिरहेको छु अनि सिङ्गापुरमा भएको थियो तत्कालीन प्रधानमन्त्रीको छोरा गरेर डिल गरिरहेको छ त्यो छोराको सहित क्वेसन लन्च गरेको छ समेत मैले मेसेज मोबाइलमा सेभ गरेर राखेको छु त्यस कारणले यो डिल कुनै सांसदको लेभलबाट या कुनै कर्मचारीको लेभलबाट भएको छैन राष्ट्रको ठुला ठुला नेता र सरकारको उच्च पदस्थ अनि पदाधिकारीको लेभलबाट भएछ त्यस कारण सांसदको जुन संसदीय मर्यादा जुन जनताको प्रतिनिधित्वको सवाल छ त्यसको माथि प्रश्न छ कि यो डिल भएर नेपाललाई माफिया राज्यमा कम्प्लिट गरे यदि यो डिल सफल भयो भने नेपाललाई माफिया राज्य घोषणा गर्नमा कुनै आपत्ति हुँदैन यसमा यसमा जनतालाई लुट्ने के प्लान छ प्लान पनि बताउँछु म माफियाहरूसँग भेटिरहेको कारण मैले प्रश्न भन्न चाहन्छु नेपाली जनतालाई सुसूचित गर्न खोजेको म धेरै लामो सम्बोधनमा नगइकन सिधा कुरा राख्न चाहन्छु एनसेलको यो खरिद प्रकरण नेपाल सरकार नेपाल राज्यको चरित्र विश्व सामने उदाङ्गो गरेछ यो कुनै विदेशीले गरेको होइन सम्पूर्ण नेपालको माफियाले गरेको त्यसमा सरकार म यहाँ के भन्न चाहन्छु भने यो आफै महाशस्पद हो कि 2016 किनकि अङ्ग्रेजीमा मैले रिसर्च गरेको छु त्यस कारणले मलाई माफ गर्नु होला म नेपाली डेट उल्था गर्नुपर्छ 2016 $1,37 करोड को कम्पनी किनेको कसरी 2023 घटेर आउँछ जम्मा $50 मिलियन कसरी पुग्छ आफैमा एउटा प्रश्न हो राज्यमाथि प्रश्न नियामक निकायमाथि प्रश्न हो दोस्रो कुरा जो स्मार्ट टेलिकम जसको सतीश लाल चार्जको थियो अब नाउँमा पनि नाउँ र एभिडेन्स सहित म भन्न चाहन्छु सतीश लालको थियो त्यसलाई त्यसको लाइसेन्स क्यान्सल गर्नु कि त्यसैले फेरि अर्को स्पेक्ट्रम लाइट भर्खर उहाँ मानिन्छ 26 र 27 म सर्टिफिकेट नै लिएर आएको छु सो 27 क्याम्प अति दर्ता भएको छ र त्यो $0 कम्पनी हो $1 दर्ता गर्ने र त्यो के खेल हो भने नेपाल सरकार नै यसमा इन्भल्भ छ म भन्न किन चाहन्छु भने नेपाल सरकारको एउटा ड्राफ्ट एन्ड पनि सञ्चार मन्त्रालयबाट म निकालेर ल्याएको छु जो अहिले संसद सचिवालयमा दर्ता छैन यसको सबैको प्रब्लमको जड नेपालको ऐन 2033 जुन छ नि प्रावधान सेक्सन 33 हो सेक्सन 33 के छ भने 25 वर्षपछि लाइसेन्स लिएको 25 वर्षपछि त्यो कम्पनी नेपाल सरकारको हुन्छ यदि 50%भन्दा बढी सेयर छ भने म त्यो ऐन नै पढेर सुनाइदिन चाहन्छु या साथीहरूले हेर्दा हुन्छ त्योबाट बच्नलाई 2-3 वर्षदेखि एक्सर्साइज भइरहेको थियो जुन दिनदेखि एक्सर्साइज भइरहेको थियो त्यही दिनदेखि म यसको अध्ययन गरिरहेको थिएँ त्यो कुन पात्र राजनीतिक पात्र को हो कर्मचारी पात्र कुन हो बिचौलिया पात्र कुन हो माफिया पात्र कुन हो उसको लागि के हो म त प्रा भन्दै छु डकुमेन्ट पनि कुनै नेपाल एनसिएल अथवा दूरसञ्चार प्राधिकरणबाट होइन एक्जियाटाको जुन उसको हेडक्वार्टर मलेसियामा छ त्यहाँबाट मैले सबै डकुमेन्ट लिएको छु कन्फिडेन्सियल डकुमेन्टहरू पनि लिएको छु जो नेपाल सरकारको पहुँचपा थियो हिजो मन्त्रीहरूको बैठक उहाँले भर्खर अध्यक्षजी भन्नुभयो मन्त्रीहरूजी त मसँग मागेर जानु कि मलाई डकुमेन्ट दिनुहोस् चाहे गृहमन्त्री हो चाहे सञ्चार मन्त्री सञ्चार देश कसरी चलिरहेछ किनकि 2-3 मिलेर देश चलिरहेछ माफिया राज त्यहाँ मैले भन्न खोजेको यसको म जान्छु केही कुरामा यसको वार्षिक कारोबार 60 अरबसम्म पुगेको हो रेभेन्यू मुनाफा यसको 11 अरबभन्दा बढी 11 अरब मुनाफा गर्ने कम्पनी कसरी 6 अरबमा बिक्री हुन्छ प्रश्न त्यहाँ छ त्यति होइन ब्याङ्कको 40 अरब लोन छ त्यो कसरी 40 अरब लोन भएको कम्पनी 6 अरबमा बिक्री हुन्छ त्यति मात्र होइन सबभन्दा मजाक ठुलो मजाक किन गरिएको भने कसले गर्यो नेपालमा पहिला 5-6 अहिले टेलिकम कम्पनी थियो लाइसेन्स लिएको सबै यही माफिया सेम माफिया सबैले गराएको फेरि फरक फरक हुने जम्मा 5 जना थियो 2 जनालाई जोगी बनाइदियो एउटा ठुलो माफियाले 1 जना थाङनामा सुत्या छ 2 जनाको अहिले चलखेल भइरहेछ जम्मा 5 जना माफिया छ माफिया पनि 5 जना कम्पनी पनि 5 जना के कम्पनी थियो हेलो नेपाल थियो पहिला रुरल टेलिकमको लागि लाइसेन्स दिएको त्यो समाप्त भयो युटिएल थियो त्यो पनि समाप्त थियो नेपालको माफियाहरूले र यसमा सबैमा नेताको संलग्नता छ कुन नेताको छ त्यो पनि म डिटेलमा लान्छु कहिले कुन चुनावमा कति पैसा लिएछ कहाँ टिकट सिङ्गापुरले छ सबै डिटेलमा निकाल्दैछु यो आइटीको जमाना हो नि त्यसपछि सिजिटिएल थियो लिमिटेड लाइसेन्स थियो त्यो पनि रुरलको त्यो पनि समाप्त हो स्मार्ट थियो त्यो पनि समाप्त हो नेपाल टेलिकमलाई समाप्त हुने के भने सरकारी कम्पनीलाई त हामी सिधै समाप्त गरिदिन्छु यो पहिला प्राइभेटहरूलाई समाप्त गरौँ र एनसेल खुला फिल्डमा विचरण गर्ने नेपालको जनताको पैसा लुट्ने र यसको पहिला के भयो त्यो म अलिकति भन्न चाहन्छु मलाई 2 मिनट समय बढी दिनुपर्छ सभापतिजी मैले अनुरोध गर्न चाहेको एउटा कुरा के हो भने पहिला यसको प्रयास भयो ऐन चेन्ज गर्नलाई संसदको जुन आजको कम्पोजिसन छ ऐन चेन्ज गर्न दिएन पछिल्लो सरकारमा ऐन ड्राफ्ट भएको थियो
त्यो ऐन ड्राफ्ट ज्ञान कार्यको पालन भएपछि संचार मन्त्रालयले थनक्या छ त्यो 33 को प्रावधान हटाइदिएछ त्यो प्रावधान सहित अर्को प्रावधान राखेछ त्यो प्रावधान नया प्रावधान पनि मिलिएर आछु त त्यहाँ सकेन अनि चुनाव भए त्यसपछि नया कम्पिटिसनमा जुन एमाले र सरकारको झगडाले त्यो ऐन लाउने समय क्लियर भएन त्यो प्रावधान चेन्ज गरेर जुन यो सबै खेलौ फर्को के को लाग्यो कि जुन 86 मा नेपाली डेट 86 अंग्रेजी डेट 2029 मा जुन ह्यान्डओभर गर्नु छ नेपाल सरकारले त्यसमा बचनलाई कि खर्बोको सम्पत्ति कसरी नेपाल सरकारलाई दिने नेपाली जनतालाई दिने यसलाई बचनलाई दुई चार दस अरब अदालत उनीहरूले के माफियालाई अहिले विश्वास छ कि यो देशको अदालत हामी किन्न सक्छौँ यो देशको सरकारलाई किन्न सक्छौँ नेतालाई किन्न सक्छौँ र हामी जे पनि गर्न सक्छौँ त्यो माइन्ड सेटबाट भएको माफियाहरूसँग पनि कम्युनिकेसन गरेर पनि आएको तपाईँलाई त्यो पनि बताउँछु तपाईँलाई अन्यथा नलागोस् अनि त्यसले कहा किनकि तिनवटा माफिया त सुतिसक्यो नि एउटा जोगी बुद्धिस्ट भयो एउटा के भन्छ हिन्दूको जोगी भएर गणेश हिमालको निचा तपस्या गर्छ नि त्यो त्यो सबै फेरि यसको माफियाको माफिया पनि किर्गिस्तानमा छ त्यस कारण सबैको कुन माफिया माफितको माफिया के हो नेपालको माफिया भन्दा पनि माथि किर्गिस्तानमा बस्ने माफिया छ त्यसको रोमियो उसको नाउँ छ रोमियो गिलाड अनि टेरो अनि मिस्टर टेरो टेलियासिनोराको अध्यक्ष उसले कस कसलाई पैसा दियो अनि त्यो सबै मैले 2000 सुरुदेखि नेपाल टेलिकमको इतिहास हेरेको छु यसमा भएको के हो भने फर्स्ट ट्राई हो ऐन चेन्ज गर्नलाई संसदले ऐन चेन्ज गर्ने अवस्था आएन के को लागि कि 2029 नेपाल सरकारमा ह्यान्डओभर नहोस् त्यसपछि यही हुनुहुन्छ दूरसञ्चार प्राधिकरणको अध्यक्षजी उहाँलाई दबाब आयो कि एउटा टावर कम्पनी खडा गरेर टावर सबै एउटा कम्पनीमा खडा दिने नेपाल सरकारलाई दिनु पर्यो भने डेस्क बेन्च कम्प्युटर अफिस मात्र दिने किनकि कुनै पनि सेलु किनकि उसको जुन लाइसेन्स छ सेलुलर कम्पनीको मात्र लाइसेन्स छ सेलुलर कम्पनीको टावर मात्र हुन्छ टावरमै मसिन हुन्छ उसैबाट फ्रिक्वेन्सी ट्रान्समिट उसैबाट डाटा निस्किन्छ उसैबाट त्यो मोबाइल चल्छ त्यो टावर एउटा यहीँको माफियाले किन्न खोजेको थियो प्रधानमन्त्रीको छोरीको बार बार दबाब आयो थियो तापनि उहाँले दिन सक्नु भएन किनभने ऐनमा छँदै छैन नदिएपछि अर्को बाटोमा गयो अर्को बाटोमा के गयो कि जुन नागरिकता ऐनआरएनको तहत पहिला नेपालीले एउटा कम्पनी खडा गर्ने त्यसपछि नेपाली लिइसकेपछि त त्यो प्रावधान विदेशीको लागि मात्र छ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट मात्र छ कि 51% बढी कम्पनीको नाउँमा भयो भने मात्र नेपाल सरकारको हुनेछ किनकि सतीश लाल आचार्य छ सिङ्गापुर पासपोर्ट होल्डर छ तर नेपाली छ एनआरएनले अब नागरिकता लिन्छ पहिला उ के गर्छ उसको श्रीमती भावना सिंह श्रेष्ठको नाउँमा सेयर ट्रान्सफर गरिदिन्छ नेपालीको नाउँमा ट्रान्सफर गरेपछि यो पाउँदैन यो सबै मिली मात्र छ तपाईँलाई बताउँछु यसमा यसमा जनतालाई लुट्ने के प्लान छ प्लान पनि बताउँछु म माफियाहरूसँग भेटेर आएको कारण मैले प्रश्न भन्न चाहन्छु नेपाली जनतालाई सुसूचित गर्न खोजेको अनि पहिला माफिया भेटे सही कुरा अनि तपाईँलाई म बताउँछु कि एउटा कुरा के हो भने पहिला एउटा नेपालीको नाउँमा लिने त्यो होइन नेपाली नागरिकता होल्डरले त दिनु पर्दैन 100% सेयर राख्न पाउँछ 20% पहिले उसको श्रीमतीको नाउँमा छँदैछ जुन सुनिवेरा कम्पनी छ जो जसको रिप्रेजेन्ट त्यो गर्छ सचिन लाल गर्छ एनसेलमा बोर्ड अफ डाइरेक्टर्सको रूपमा उसको भाइ हो सतीशको त्यसले उसको श्रीमतीको नाउँमा छ 80% आफ्नो नाउँमा छ श्रीमान हस्बेन्ड वाइफमा पछि 50% सेयर वाइफको नाउँमा ट्रान्सफर गरिदिने आफ्नो श्रीमानले त श्रीमतीको नाममा ट्रान्सफर गर्न पाउँछ क्वेसन कसैले गर्न पाउँदैन त्यसपछि नेपाली जनतालाई लुट्ने आइपिओ जारी गरेर कि यो एकदम नाफाको कम्पनी छ खर्ब रुपियाँ लिने 2 खर्बको सम्पत्ति 10 खर्ब पहिला 50% सेयर या 40% सेयर पब्लिकलाई दिइदिने आइपिओ जारी गरेर त्यसपछि फेरि पछि पैसा तिनीहरू विदेशमा राख्ने छ भाइ नेपालीको दुर्भाग्य के भने नेपाल लुट्ने नेपालीहरूको हातबाट लुट्ने र पैसा विदेशमा राख्ने यहाँ समस्या त्यो छ त्यसपछि फेरि 25% 30% 50% सेयर बिक्री गर्ने विदेशी कम्पनीलाई किनकि डेभिडेन्ट विदेशीलाई लग्ने लग्नलाई 2017 जुलाईदेखि 2023 जुलाईसम्म 150 मिलियन डलर त 20% सेयर बापत डेभिडेन्ट लगाएको छ सतीश लाल चार्जले त 50 मिलियनमा कसरी जे डेभिडेन्ट लग्ने त्यत्रो 20% सेयरवालाले कसरी 50 मिलियनमा बिक्री हुन्छ फेरि 50 मिलियन कस्तो नाटकीय छ भने मानिजी मेरो कुरा सुनिदिनु 5 मिलियन जम्मा 6 महिनापछि दिने र बाँकी 45 मिलियन 48 महिनापछि दिने किनकि 48 महिना किन राखेको छ भने उनीहरूलाई विश्वास छ कि नेपाली नेतालाई किनेर नेपालको निकायहरूलाई किनेर यो ऐन चेन्ज गराउँछु ऐन चेन्ज गरेपछि केही उनीहरूको टाउको दुखाइ हुँदैन समस्या ऐनले हो त्यसपछि अर्को कुरा यसले अब लिगल कुरा म गर्दैछु लिगल कुरा यसको के छ भने पहिला त यो जुन कम्पनीहरू छ बिक्री गर्दाखेरि मिनिमम डकुमेन्ट चाहिन्छ सेयर पर्चेज एग्रिमेन्ट छ कि छैन छैन ट्याक्स क्लियरेन्स सर्टिफिकेट छैन किन ट्याक्सको हिजै पेसी थियो सर्वोच्च अदालतमा पेसी हुँदाखेरि न्यायाधीश डरले कसरी लिन चाहेन सेक्सन 57 जसलाई भन्छ स्वामित्व कर भन्छ स्वामित्व करको 57 अरब उसले तिर्न बाँकी छ
त्यसलाई नतेर्नलाई कुनै न्यायाधीशले हात गरेन कि अहिले आगो बलेको आगो बोलामा कोही हात हाल्नु हुँदैन। त्यस कारण जसको अहिले